हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूले सोच्दै हुनुहुन्छ होला मैले यो के बनाउन गइरहेको छु भनेर। मैले आज चिकन बिरयानी बनाउन लागेको छु। फर्स्टमै रेडी गरेर यो तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ मैले मासुलाई मेरिनेट गरेर सबै मसलाहरू लगाएर मेरिनेट गरेर फ्रिजमा राखिरहेको थिएँ हाफ एन आवरको लागि। यो चाहिँ मैले अघि नै तपाईँहरूले प्राइस फ्राई गरिरहेको देख्नुभएको थियो र त्यसमा हालेर पनि यो एकदमै रेडी हुँदैछ होइन, मजाले कुक हुँदैछ। यो एकदमै दामी देखिरहेको छ। यो एकदम पाक्नलाई रेडी भइसकेको छ। यो चाहिँ मैले बिरयानीको लागि राइस अघि नै बसाइसकेको थिएँ र म अब यसमा त्यो अघिको चिकन मिक्स गर्न गइरहेको छु। यो चाहिँ बिरयानीको लागि तपाईँहरूले देखिरहनु भएको छ। मैले जुन चाहिँ अघि चिकन बनाएको थिएँ साइडमा त्यो मिक्स गरिरहेको छु बिरयानी राइसमा। अब म अचारको लागि रेडी गरिरहेको छु। अचार इज रेडी नाउ। अब यहाँ चाहिँ मैले राइताको लागि रेडी गरेँ सामान। काँक्रा, प्याज, टमाटर हालेर यसमा दही हालेर म अब मिक्स गर्नेछु। मिक्स गरेपछि यो राइता रेडी हुनेछ। फाइनली बिरयानी इज रेडी नाउ। लुक्स सो यम्मी, अमेजिङ। होप तपाईँहरूले मन पराइदिनु भयो होला आजको मेरो होममेड चिकन बिरयानीको रेसिपी। थ्याङ्क यू एभ्रिवान, सी यू।